Hello everyone, in this video we are going to talk about anti-hemostasis mechanism. So before knowing that we should know how does a hemostasis occur in the blood vessels. So suppose this is our blood vessels. Whenever there is an injury to the blood vessels, the injury can be extrinsic or even it can be intrinsic injury to the blood vessels. The normally lined endothelium might be damaged. अब यो endothelium सँगसँगै अरू स्ट्रक्चरहरू चाहिँ यसमा चाहिँ ड्यामेज हुन सक्छ एन्ड बिकज अफ दिस ड्यामेज विच इज अकरिङ हियर हाम्रो यहाँ नर्मल जुन ब्लड फ्लो हुन्छ त्यो ब्लड फ्लोको इट क्यान लिक थ्रु दिस लिकी भेसल्स. अब जब यो भेसल्सबाट लिक हुन थाल्छ त्यतिखेर हाम्रो बडीमा प्रोटेक्टिभ मेकानिजमहरूले काम गर्न थाल्छ एन्ड दे विल ट्राई टु प्रिभेन्ट द ब्लिडिङ है. ब्लिडिङलाई प्रिभेन्ट गर्नलाई चाहिँ के हुन्छ यहाँतिर हाम्रो प्लेटलेट प्लग हुन थाल्छ. एज वी नो द्याट इनिसियल्ली जब हाम्रो नर्मली ब्लिडिङ हुन थालिसकेपछि आफ्टर सम टाइम त्यो ब्लिडिङ स्टप हुन्छ क्या. ब्लिडिङ लुकिसकेपछि हामीले त्यो ठाउँमा इन्क्रिज प्रेसर दियो भने के हुन्छ फेरि ब्लिडिङ हुन थाल्छ. यो ब्लिडिङ किन हुन्छ किनभने यो प्लेटलेटहरू त्यहाँ लुजली एडहेयर भएको हुन्छ क्या अनि इट क्यान गेट डिसलज. तर बिस्तारै बिस्तारै के हुन्छ ओभर द प्लेटलेट प्लग देयर इज फर्मेसन अफ द फिब्रिन है. अनि यो फिब्रिन फर्म भइसकेपछि चाहिँ के हुन्छ इट विल प्रिभेन्ट द फर्मेसन अफ यो डिसलजमेन्टहरूलाई प्रिभेन्ट गर्छ अनि अल्टिमेटली के हुन्छ त्यो it will make the hemostasis more permanent के. अनि अल्टिमेटली दिस इज हाउ द ब्लड लिकेजहरूलाई त्यसलाई प्रिभेन्ट गर्छ फलोइङ एन इन्जुरी. सो यो हेमोस्टासिस मेकानिजम चाहिँ हाम्रो भेसल्सहरूमा अकर भइरहेको हुन्छ. अनि नर्मली यो हेमोस्टासिसमा चाहिँ हामीलाई प्लेटलेट प्लग फर्मेसन इम्पोर्टेन्ट छ. अनि अर्को कुरा चाहिँ देयर इज फर्मेसन अफ अ फिब्रिन. सो वेनेभर देयर इज एन इन्जुरी फलोइङ एन इन्जुरी हाम्रो प्लेटलेट प्लग फर्म हुन्छ एन्ड फलोइङ अनि ओभर द प्लेटलेट प्लग देयर इज फर्मेसन अफ थ्रोम्बिन अनि देयर इज फर्मेसन अफ अ फिब्रिन प्लग. अनि यो फिब्रिन प्लगले चाहिँ अल्टिमेटली इट विल फर्म अ पर्मानेन्ट क्लट. अनि प्लेटलेट प्लग र फिब्रिन मिलेर चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि अल्टिमेटली दे विल फर्म अ थ्रम्बस है. ठिक छ. अनि इभेन्चुअली देयर इज फर्मेसन अफ थ्रम्बस एन्ड दिस थ्रम्बस विल प्रिभेन्ट द ब्लड फ्लो प्रिभेन्ट द ब्लड लिकेज. अब यो ब्लड लिकेजको मेकानिजमहरू थ्रम्बोस्टेसिस मेकानिजमहरू चाहिँ हाम्रो आर्टेरिज र भेनहरूमा अलिकति फरक हुन्छ क्या. इन द आर्टेरिजहरू चाहिँ र भेनहरूमा के फरक हुन्छ लेटस कन्सिडर दिस एन आर्टेरी एन्ड दिस इज अ भेन. अब आर्टेरिजमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यो ठाउँमा चाहिँ हाम्रो प्लेटलेट प्लग चाहिँ फर्म भयो होइन. सो फलोइङ यहाँ यो ठाउँमा सपोज देयर इज इन्जुरी अनि फलोइङ इन्जुरी देयर इज फर्मेसन अफ प्लेटलेट प्लग. ठिक छ. अनि भेन्सहरूमा पनि के हुन्छ फलोइङ एन इन्जुरी देयर इज फर्मेसन अफ प्लेटलेट प्लग. तर डिफ्रेन्स के हुन्छ भन्दाखेरि इन आर्टरिज द प्लेटलेट प्लगको साइज हामीले देख्न सकिरहेको छ इट इज मच थिकर के. व्हेरेज इन भेन्स द साइज अफ द थ्रम्बस इज मच थिकर इन केस अफ भेन्स. त्यसै कारण चाहिँ हाम्रो के हुन्छ आर्टरिजहरूमा वेनेभर देयर इज हिमोस्टेसिस द मेजर रोल इज प्लेड बाई प्लेटलेट व्हेरेज इन द भेन्स द मेजर रोल इज बिङ प्लेड बाई द फिब्रिन प्लग. सो त्यसै कारणले चाहिँ हाम्रो आर्टेरिजहरूमा केही म्यालफर्मेसन भएर मतलब आर्टेरिजहरूतिर ब्लिडिङ इन केस भइरहेछ भने हामीले वी प्रिफर गिभिङ एन्टिप्लेटलेट ड्रग ओभर द एन्टिफिब्रिन ड्रग्स है. व्हेरेज इन भेन्स वी प्रिफर गिभिङ एन्टिफिब्रिन ड्रग द्याट इज कोएगुलेन्ट्स ओभर द एन्टिप्लेटलेट ड्रग्स. सो दिस इज द नर्मल मेकानिजम है. अब के हुन्छ भन्दाखेरि वेनेभर अब यो त हाम्रो नर्मल मेकानिजम भयो अनि यो चाहिँ हामीलाई चाहिन्छ पनि. तर बाई चान्स लेटेस्ट कन्सिडर अनदर पर्सन जसमा चाहिँ भेसल्सहरू केही पनि रप्चर भएको छ केही पनि ड्यामेज भएको छ नि स्टिल त्यो पर्सनको चाहिँ ब्लड सर्कुलेसनमा चाहिँ के भइरहेछ भने प्लेटलेट प्लग फर्म भइरहेछ अननेसेसरीली प्लेटलेट प्लग फर्म भइरहेछ र ओभर द्याट देयर इज फर्मेसन अफ थ्रम्बस एज वेल. सो यो प्लेटलेट प्लग ओभर त्यसको माथि फिब्रिन प्लग मिलेर थ्रम्बस फर्म भयो भने इट विल अल्टर द ब्लड फ्लो के. त्यसै कारण चाहिँ ब्लड फ्लो यहाँतिर राम्ररी हुन पाउँदैन. इभेन्चुअली इट विल क्रिएट टर्बुलेन्स अल्सो. अनि बिस्तारै बिस्तारै जसरी त्यसले के हुन्छ भने इन्डोथेलियममा फर्दर ड्यामेज गर्छ अनि त्यसले फर्दर प्लेटलेट प्लग फर्मेसनलाई एगोनाइज गर्छ एन्ड इभेन्चुअली त्यसको कारणले के हुन्छ भने देयर इज ब्लकेट अफ ब्लड फ्लो. त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो कन्डिसनमा हामीले यो क्लटहरूलाई ब्रेकडाउन गर्नुपर्ने हुनसक्छ कि त क्लट बन्नै नदिने कन्डिसनहरू ल्याउनुपर्छ. अब यो चाहिँ कुन कुन कन्डिसन हुन्छ त एमआईहरूमा होइन. त्यसपछि स्ट्रोकहरूको कन्डिसनहरूमा अर्को चाहिँ हाम्रो डिप भेन थ्रोम्बोसिसहरूको कन्डिसनमा अथवा पल्मोनरी थ्रोम्बोइम्बोलिजमको कन्डिसनमा इन अल दिस कन्डिसन ओर इभन इन देयर हाइपर कोएगुलेबल डिसअर्डर्सहरूमा होइन. यो अल दिस कन्डिसनहरूमा चाहिँ के हुन्छ वी निड टु ब्रेक डाउन द क्लट है. अब यो कन्डिसनमा सुरुमा चाहिँ के छ यो थ्रोम्बस फर्म भइसकेको छ अलरेडी. फ्रम थ्रोम्बसलाई हामीले फुटायो भने त्यो मेकानिजमलाई हामी थ्रोम्बोलाइसिस भनेर भन्छौँ है. सो वी कल द्याट मेकानिजम एज थ्रोम्बोलाइसिस है. सो इन दिस कन्डिसन हामीले के देखिरहेको छ अलरेडी यहाँ थ्रोम्बस छ. यो थ्रोम्बसलाई ब्रेकडाउन गर्नलाई हामीले के गर्छौँ थ्रोम्बोलाइसिक एजेन्टहरू युज गर्छौँ जसले चाहिँ थ्रोम्बसलाई ब्रेकडाउन गर्छ अनि इभेन्चुअली यसको कारण चाहिँ देयर इज रिइस्टाब्लिसमेन्ट अफ द ब्लड फ्लो. ठिक छ. यो चाहिँ एक्युट कन्डिसनमा गरिने. अब यो थ्रोम्बोलाइटिक एजेन्टहरूको आफ्नै डिसएडभान्टेज हुन्छ किनभने यसले अलरेडी फ्रम भएको थ्रोम्बसहरूलाई ब्रेकडाउन गर्छ जस कारण जुन नर्मल ठाउँमा हाम्रो थ्रोम्बस फर्म हुन्छ त्यो फर्म भएको थ्रोम्बसलाई नै यसले ब्रेकडाउन गरेर त्यो ठाउँबाट ब्लिडिङ इज इन्क्रिज. तर अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि हामीले के प्लेटलेटलाई नै एग्रिगेट हुन नदिए त्यो थ्रोम्बस फर्म हुने कुरै आउँदैन थियो. सो देयर आर सर्टेन ड्रग जसले चाहिँ प्लेटलेटलाई फर्मेसनलाई इनिबिट गर्छ. त्यसलाई चाहिँ हामी एन्टिप्लेटलेट ड्रग भन्छौँ. अब प्लेटलेटको माथि चाहिँ हाम्रो के फर्म भइरहेछ भन्दाखेरि फिब्रिनहरू फर्म भइरहेछ. सो त्यसलाई ब्लक गर्ने एजेन्टहरूलाई हामी एन्टिफिब्रिन ड्रग भन्छौँ. एन्टिकोएगुलेन्ट भनेर नि भनिन्छ है. सो एन्टिकोएगुलेन्ट अर्को भनेको हाम्रो एन्टिप्लेटलेट ड्रगहरू हुन्.
ठिक छ। सो द ड्रग्स जुन हामीले हिमोस्ट्यासिसको लागि काम गर्छ होइन, जसले चाहिँ एकदम एक्सेसिभ अमाउन्ट अफ ब्लड स्टपेज गरिरहेको छ भने त्यो कन्डिसनमा वी क्यान गिभ 3 एजेन्ट्स। वान अफ देम इज थ्रोम्बोलाइटिक एजेन्ट, अनदर इज एन्टिप्लेटलेट एजेन्ट एन्ड अनदर इज एन्टिकोएगुलेन्ट एजेन्ट। यो सबै एजेन्टहरूले चाहिँ हाम्रो के गर्छ भन्दा दे आर युजफुल इन डिजिज लाइक एमआई, दे आर युजफुल इन डिजिजेस लाइक स्ट्रोक होइन, अनि त्यसपछि डिभिटी, पल्मोनरी थ्रोम्बोएम्बोलिजम, यिनीहरू सबैमा इम्पोर्टेन्ट हुन्छ। लेट अस स्टार्ट विथ द मेकानिजम अफ एन्टिप्लेटलेट ड्रग है। अब एन्टिप्लेटलेट ड्रगबाट विल स्टार्ट। सो के हुन्छ त, हाउ डज एन एन्टिप्लेटलेट ड्रग एक्ट है। सो नर्मली के छ भन्दाखेरि फलोइङ एन इन्जुरी हाम्रो के हुन्छ भने प्लेटलेटहरू एकअर्कासँग स्टिक हुन्छ, तर केही कारणले हाम्रो प्लेटलेटहरू यसै एकअर्कासँग स्टिक भइरहेको छ। एज इन केस अफ एपिएलए होइन, एन्टिफस्फोलिपिड एन्टिबडी सिन्ड्रोम, यो सब कन्डिसनमा चाहिँ प्लेटहरू हाइपर एक्टिभ भएर एकअर्कासँग स्टिक गरेर हुन्छ। द्याट कन्डिसनहरूमा चाहिँ हामीलाई एन्टिप्लेटलेट ड्रग चाहिन्छ। अर्को इन पेसेन्ट्स विथ आर्टेरियल ब्लकेट, त्यो कन्डिसनमा पनि हामीलाई प्लेटलेटहरू एडहेयर नहोस्, त्यसै कारणले चाहिँ एमआईको पेसेन्टहरूमा, अल्सो इन पेसेन्ट स्ट्रोकहरूमा हामीले एन्टिप्लेटलेट ड्रगहरू दिन्छौँ। अब नर्मली हाम्रो सर्कुलेसनमा त प्लेटलेटहरू प्रेजेन्ट छ, यो प्लेटलेटहरू एकअर्कासँग किन स्टिक भइरहेको छैन त भन्ने कुरा हाम्रो दिमागमा हुनसक्छ। किन हुँदैन, किनभने नर्मली हाम्रो प्लेटलेटहरूमा स्टिक गर्नलाई एउटा हामीलाई स्टिकिङ मेकानिजम चाहिन्छ क्या। यो स्टिकिङ मेकानिजम भनेको एउटा रिसेप्टर हो। यो रिसेप्टरको नाम ग्लाइकोप्रोटिन 2B3A रिसेप्टर हो। नर्मली के हुन्छ भन्दाखेरि एभ्री प्लेटलेटभित्र यो ग्लाइकोप्रोटिन 2B3A रिसेप्टरहरू त हुन्छ, तर यो रिसेप्टरहरू इट इज नट बिङ एक्सप्रेस बाई द प्लेटलेट है। अब के कारणले चाहिँ अब फलोइङ एन इन्जुरी, सपोज यो ठाउँमा इन्जुरी भयो भने यो इन्जुर भएको ठाउँले चाहिँ डिफ्रेन्ट मिडिएटरहरू निकाल्छ क्या। यो मिडिएटरहरूमा थ्रोम्बोक्सिन A2 पर्छ, एडिपी पर्छ, अनि अल्सो फिब्रिन पनि पर्छ है। अनि यो अल द मिडिएटरहरूले के गर्छ, इट विल एक्टिभेट द प्लेटलेट टु रिलिज द ग्लाइकोप्रोटिन 2B3A रिसेप्टर है। सो ग्लाइकोप्रोटिन 2B र 3A रिसेप्टर चाहिँ अब एक्सप्रेसन यिनीहरूको पोसिबल हुन्छ। सो फलोइङ एन इन्जुरी देयर इज रिलिज अफ फ्याक्टर लाइक थ्रोम्बोक्सिन A2, एडिपी एन्ड फिब्रिन, जसको कारणले चाहिँ के हुन्छ, प्लेटलेटहरू दे विल नाउ एक्सप्रेस द रिसेप्टर अफ ग्लाइकोप्रोटिन 2B3A एन्ड बिकज अफ दिस के हुन्छ भन्दाखेरि अब प्लेटलेट फर्म हुन थाल्छ। एन्ड बिकज अफ दिस अल फ्याक्टर्सहरू नाउ द प्लेटलेट प्लग इज फर्म है। एन्ड ओभर द प्लेटलेट प्लग देयर इज फर्मेसन अफ फिब्रिन एन्ड त्यसपछि त्यसको कारणले देयर इज फर्मेसन अफ थ्रोम्बस। अब हामीलाई इफ वी वान्ट्स इन अ पर्सन त्यसकोमा प्लेटलेट प्लगै फर्म नहोस् भनेपछि त्यसको लागि वी क्यान गिभ एजेन्ट्स लाइक थ्रोम्बोक्सिन A2 लाई ब्लक गर्ने एजेन्ट दिन सक्छौँ, एडिपीलाई ब्लक गर्ने एजेन्ट दिन सक्छौँ, र फिब्रिनलाई ब्लक गर्ने एजेन्ट दिन सक्छौँ। सो दिस इज हाउ द क्लासिफिकेसन अफ antiplatelet drug has formed है। So let us see the drugs that is given in patient with antiplatelet action। अब एन्टिप्लेटलेट ड्रग्सहरूमा चाहिँ हाम्रो कुन कुन ड्रगहरू पर्छ त। सो एज अ सेड प्लेटलेटहरू हुँदाखेरि हाम्रो थ्रोम्बोक्सिन A2 को लेभल हाई हुन्छ। सो थ्रोम्बोक्सिन A2 को लेभल हाई हुन्छ भने वी सुड गिभ थ्रोम्बोक्सिन A2 सिन्थेसिस इनिबिटर। अब थ्रोम्बोक्सिन A2 सिन्थेसिस इनिबिटरमा हाम्रो एस्पिरिन इज अ भेरी इम्पोर्टेन्ट ड्रग। अर्को साइक्लिक एएमपीले पनि प्लेटलेट एग्रिगेसनलाई इन्हान्स गर्छ, तर त्यसको रोल खासै धेरै छैन। सो त्यसमा पर्ने ड्रग भनेको डाइपाइरिडामोल हो। अर्को ड्रग जसले चाहिँ एडिपी रिसेप्टरबाट काम गर्छ। एज अ सेड जब देयर इज इन्जुरी टु द भेसल्स त्यतिखेर देयर इज रिलिज अफ एडिपी, अनि यो एडिपीले के गर्छ, इट विल बाइन्ड टु अ रिसेप्टर एन्ड दिस रिसेप्टर इज नोन एज P2Y12 रिसेप्टर। अब हामीले यो P2Y12 रिसेप्टरलाई नै ब्लक गर्यो भने के हुन्छ, देयर इज नो फर्मेसन अफ एडिपीले गएर बाइन्ड गर्न सक्दैन, अनि त्यस कारणले चाहिँ प्लेटलेट फर्म हुँदैन। यसमा P2Y12 रिसेप्टरलाई ब्लक गर्ने एजेन्टहरूमा टिक्लोप्रिडिन पर्छ, क्लोपिड्रोगेल पर्छ, प्रासुजेल पर्छ र टिकाग्लेरोल भन्ने ड्रगहरू पर्छ। अर्को ड्रगहरू चाहिँ जसले चाहिँ अब अल्टिमेटली एडिपी र थ्रोम्बोक्सिन A2 र साइक्लिक एएमपीले अल्टिमेटली के गर्ने हो, ग्लाइकोप्रोटिन 2B3A को एक्सप्रेसनलाई ब्लक गर्ने हो। अब सिधै हामीले ग्लाइकोप्रोटिन 2B3A को एक्सप्रेसनलाई डाइरेक्टली ब्लक गरिदियो बाई गिभिङ एन्टागोनिस्ट भनेपछि के हुन्छ, दिस विल बी द स्ट्रङ्गेस्ट एजेन्ट है। त्यसमा पर्ने ड्रगहरूमा चाहिँ एप्सिक्सिमा पर्छ, एप्टिफिबाटाइड पर्छ र टिरोफिबान जस्तो ड्रगहरू पर्छ। ठिक छ। अब यो ड्रगहरू चाहिँ कसरी याद राख्ने त भनेर हाम्रो दिमागमा आउन सक्छ। सो कसरी याद राख्ने भन्दाखेरि चाहिँ पेसेन्ट अब एस्पिरिनमा ए छ, A4 थ्रोम्बोक्सिन A2 सिन्थेसिस इनिबिटर, विल टक अबाउट डिटेल अफ एस्पिरिन एकछिनमा है। अर्को चाहिँ के छ भने P2Y12 रिसेप्टरहरूमा चाहिँ हाम्रो के देखिरहेको छ भन्दाखेरि टिक्लोपिडिन, प्रासुग्रेल, टिकाग्रेलर भन्ने ड्रगहरू चाहिँ यसमा परिरहेछ। अब यसमा चाहिँ एडिपी हुन्छ, दिनेहरूले के गर्छ, एडिपीलाई बाइन्ड हुन दिँदैन। एडिपीमा डी छ, डीबाट डी खोज्ने, टिक्लोपिडिनमा पनि डी छ, क्लोपिड्रोगेलमा पनि डी छ। अर्को चाहिँ टिकाग्लेरहरू जस्तो ड्रगहरू पनि पर्छ। यसमा दुईवटा एजेन्ट याद राख्नु, टिक्लोपिडिन र क्लोपिड्रोगेल। यसको काउन्टर पार्टहरू चाहिँ प्रासुग्रेल र टिकाग्रेलर भन्ने ड्रगहरू पर्छ। सो ग्रेल भनेर नि याद राख्दा हुन्छ। अर्को ग्लाइकोप्रोटिन 2B3A मा बी र ए छ। सो बी र ए आउने ड्रग्सहरू के हो, दे आर ग्लाइकोप्रोटिन 2B3A एन्टागोनिस्ट। सो एप्सिक्सिमाजमा बी र ए आउँछ, एप्टिफिबाटाइडमा बी र ए आउँछ, टिरोफिबानमा पनि बी र ए आउँछ। सो दिज आर द एजेन्ट्स जसले चाहिँ एन्टिप्लेटलेट एक्सन देखाउँछ। सो लेट अस टक अबाउट अल अफ देम वान बाई वान है। सो वी विल स्टार्ट विथ एस्पिरिन। सो हामीलाई चाहिँ लेट अस टक विथ अबाउट एस्पिरिन है। अब एस्पिरिन के हो, इट इज एन एन्टिप्लेटलेट ड्रग है। सो एस्पिरिन यो इट इज एन एन्टिप्लेटलेट ड्रग।
अब एन्टिप्लेटलेट ड्रगको मेकानिजम अफ एक्सन मैले के भनेको थिएँ, इट विल ब्लक द फर्मेसन अफ थ्रोम्बोक्सिन A2। थ्रोम्बोक्सिन A2 को काम के हो, यसले प्लेटलेटहरूलाई एग्रिगेट गर्थ्यो। अब यो थ्रोम्बोक्सिन A2 कहाँबाट आयो, लेट अस सी द्याट। नर्मली हाम्रो सेल मेम्ब्रेनमा फस्फोलिपिड हुन्छ है। सो फस्फोलिपिडहरू चाहिँ हाम्रो सेलमा प्रेजेन्ट हुन्छ। यो फस्फोलिपिडहरू दे आर एक्टेड बाई एन इन्जाइम, अनि त्यहाँबाट इट विल लिबरेट एन कम्पाउन्ड द्याट इज नोन एज एराकिडोनिक एसिड है। अब एराकिडोनिक एसिडबाट चाहिँ हाम्रो दुईवटा इन्जाइमले काम गर्छ। यतातिर चाहिँ हाम्रो लक्स इन्जाइम हुन्छ जसले चाहिँ ल्युकोट्रिनहरू बनाउँछ, वेराज कक्स इन्जाइमले चाहिँ हाम्रो के बनाउँछ भन्दाखेरि थ्रोम्बोक्सिनहरू बनाउँछ। यो थ्रोम्बोक्सिनमा थ्रोम्बोक्सिन A2 पर्छ। पहिला इनिसियली यिनीहरूले प्रोस्टाग्ल्यान्डिन G2 र G2 र S2 बनाउँछ, विच आर द इन्टरमिडिएट अफ द प्रोस्टाग्ल्यान्डिन। इट इज सुन कन्भर्टेड इन्टु थ्रोम्बोक्सिन A2 एन्ड इट इज कन्भर्टेड इन्टु प्रोस्टाग्ल्यान्डिन I2। अनि अर्को PGG2 PGE2 PGF2 भनेर अरू पनि हुन्छन् के, जसमा थ्रोम्बोक्सिन A2 इट इज फर्म बाई प्लेटलेट्स। सो प्लेटलेटहरूको फस्फोलिपिडबाट थ्रोम्बोक्सिन A2 फर्म हुन्छ। PGI2 चाहिँ इन्डोथेलियमको सेल मेम्ब्रेनको फस्फोलिपिडबाट फर्म भइरहेको हुन्छ है। सो प्लेटलेटहरूले के बनाउने हो, प्लेटलेटहरू दे विल फर्म थ्रोम्बोक्सिन A2 वेराज हैन। सो प्लेटलेटहरूले थ्रोम्बोक्सिन A2 बनाउँछ, वेराज इन्डोथेलियमहरूले PGI2 बनाउँछ। अब कुरा के छ भन्दाखेरि हाम्रो थ्रोम्बोक्सिन A2 को काम के हो, यसले प्लेटलेटहरूको एग्रिगेसनहरूलाई प्रमोट गर्छ है। सो प्लेटलेटहरू एग्रिगेसन गराउने काम चाहिँ कसले गर्छ, थ्रोम्बोक्सिन A2 ले गर्छ। वेराज PGI2 ले के गर्छ, प्लेटलेटहरूलाई एग्रिगेट हुन दिँदैन। ठिक छ, PGI बाट आईबाट इनिबिसन अफ एक्टिभेसन, एबाट एबाट एग्रिगेसन भनेर याद राख्ने। ठिक छ। सो थ्रोम्बोक्सिन A2 को लेभल हाई भयो भने इट विल रिजल्ट इन्टु प्लेटलेट एग्रिगेसन, वेराज PGI2 को लेभल हाई भयो भने इट विल इनिबिट द प्लेटलेट एग्रिगेसन। अब एस्पिरिनले क्या काम गर्छ भन्दाखेरि एस्पिरिनले कक्स इन्जाइमलाई नै इनिबिट गर्छ। यो कक्स इन्जाइम प्लेटलेटमा नि छ, इन्डोथेलियममा नि छ भनेपछि एस्पिरिनले थ्रोम्बोक्सिन A2 को लेभल पनि कम गर्यो अनि PGI2 को लेभल पनि कम गर्छ। ठिक छ। तर के कुरा यहाँ के याद राख्नुपर्छ भने एस्पिरिनले यो इन्जाइमलाई पर्मानेन्टली नै ब्लक गरिदिन्छ। सो अन्टिल एन्ड अनलेस नयाँ इन्जाइम फर्म हुँदैन यसको एस्पिरिनको एक्सन रहिरहन्छ क्या। सो एस्पिरिनले थ्रोम्बोक्सिन A2 को लेभल कम गर्यो, यसको मतलब के हो, यसले प्लेटलेटको एग्रिगेसन हुन दिएन एन्ड दिस इज हाउ द एन्टिप्लेटलेट एक्सन यसमा हुन्छ। तर के छ, साइमल्टेनियसली प्रोस्टाग्ल्यान्डिन आइटीको सिन्थेसिस पनि इनिबिट भइरहेछ, जसको कारण चाहिँ के हो, प्लेटलेट एग्रिगेट हुन चान्सहरू बढ्यो क्या। त्यसै कारण एस्पिरिनको एक्सन सुरु हुनलाई अलिकति टाइम लाग्छ। अर्को कुरा के याद राख्नु भन्दाखेरि प्लेटलेटहरूमा इन्डोथेलियम हुँदैन, यसको मतलब प्लेटलेटहरूमा न्युक्लियस हुँदैन। न्युक्लियस हुँदैन भनेपछि दे क्यानट सिन्थेसाइज न्यू कक्स इन्जाइम, त्यसै कारण यिनीहरूले थ्रोम्बोक्सिन A2 नयाँ बनाउन सक्दैन। वेराज इन्डोथेलियमहरूमा न्युक्लियस त हुन्छ भनेपछि तिनीहरूले नयाँ कक्स इन्जाइम बनाउँछ। नयाँ कक्स इन्जाइमले के गर्छ भने PGI2 को सिन्थेसिस बढाइदिन्छ। सो इभेन्चुअली एस्पिरिनको एक्सनले के हुन्छ, PGI2 को लेभल चाहिँ बढाउँछ एन्ड थ्रोम्बोक्सिन A2 को लेभल चाहिँ घटाउँछ है। एन्ड इभेन्चुअली के हुन्छ, इट विल इनिबिट द प्लेटलेट एग्रिगेसन। दिस इज हाउ एस्पिरिनले चाहिँ प्लेटलेट एग्रिगेसनलाई प्रिभेन्ट गर्छ एन्ड दस एस्पिरिन इज अ एन्टिप्लेटलेट एजेन्ट है। अब यसमा चाहिँ एस्पिरिनको डोज कति दिनुपर्छ भने रफली 40 देखि लिएर 325 mg जति चाहिँ एस्पिरिनको डोज हुनुपर्छ फर इट्स एन्टिप्लेटलेट एक्सन। सो आई होप हामीले एस्पिरिनको डोज एक्सन चाहिँ बुझ्यो होला। द नेक्स्ट एन्टिप्लेटलेट ड्रग इज ADP इनिबिटर, द्याट इज P2Y12 है, P2Y12 रिसेप्टरको एन्टागोनिस्टहरू। ठिक छ। अब जसले चाहिँ P2Y12 भनेको के हो, ADP को रिसेप्टर। नर्मली यो प्लेटलेट हुन्छ, प्लेटलेटभित्र यो P2Y12 रिसेप्टर हुन्छ जहाँ गएर ADP ले बाइन्ड गर्छ अनि जब ADP ले बाइन्ड गर्छ त्यतिखेर यो प्लेटलेटहरू स्टिकिङ हुन्छ एन्ड जसको कारण चाहिँ प्लेटलेट एग्रिगेसन हुन थाल्छ। इफ हामीले यो ठाउँमा ADP लाई ब्लक गर्ने नदिएर अर्को एजेन्टले हालिदियो भने जसले चाहिँ यो रिसेप्टरमा गएर बाइन्ड गर्छ अनि ADP लाई बाइन्ड गर्न दिँदैन भने त्यस्तो एजेन्टले पनि के गर्छ, प्लेटलेटको एग्रिगेसनलाई इनिबिट गर्छ। यो एजेन्टहरू चाहिँ दे आर अफ टु टाइप्स, एउटा चाहिँ रिभर्सिबल हुन्छ, अर्को चाहिँ हाम्रो इरिभर्सिबल हुन्छ है। अब इरिभर्सिबल एजेन्टहरूमा पर्ने ड्रगहरू चाहिँ हाम्रो के हो भन्दाखेरि क्लोपिड्रोगेल, प्रासुग्रेल अनि अर्को चाहिँ टिक्लोपिडिन। ठिक छ। वेराज रिभर्सिबली ब्लक गर्ने एजेन्टहरूमा चाहिँ हाम्रो क्यानग्रेलर भन्ने एउटा ड्रग पर्छ अनि टिकाग्रेलर। सो रेलर भनेको रिभर्सिबली गएर ब्लक गर्ने भनेर यसरी याद राखौँ हैन। सो यिनीहरूले के गर्छ, P2Y12 रिसेप्टरमा गएर तिनीहरू गएर बाइन्ड गरिदिन्छ अनि नर्मली जुन ADP हुन्छ त्यसलाई त्यसले बाइन्ड गर्न दिँदैन। अब कुरा के याद राख्नुपर्छ भन्दाखेरि यो हाम्रो ADP ले बाइन्ड गरेन भने प्लेटलेटहरूको एक्सन हुन पाउँदैन। अब यसमा चाहिँ हामीलाई कुरा के थाहा हुनुपर्छ भन्दाखेरि यो क्लोपिड्रोगेल र टिक्लोपिडिन जुन ड्रग्स हैन, सो क्लोपिड्रोगेल एन्ड टिक्लोपिडिन ड्रग यो दुईटै चाहिँ के हुन्छ, दे आर बिङ एक्टिभेटेड बाई इन्जाइम द्याट इज नोन एज CYP2C19। यो इन्जाइमले चाहिँ यिनीहरूलाई एक्टिभ गरेर राख्छ। अब क्लोपिड्रोगेल र टिक्लोपिडिन आर बिङ एक्टिभेटेड बाई इन्जाइम CYP2C19। इन केस कुनै हाम्रो एजेन्टले यो इन्जाइमलाई नै ब्लक गरिदियो अथवा त्यसलाई चाहिँ हामीले इनिबिट गरिदियो भनेपछि के हुन्छ, क्लोपिड्रोगेल र टिक्लोपिडिनको एक्सन हुन पाउँदैन। कुन एउटा एजेन्टले यसलाई ब्लक गर्छ भन्दाखेरि त्यसको इक्जाम्पल हो ओमिप्राजोल है। सो ओमिप्राजोलले के गर्छ, CYP2C19 इन्जाइमलाई ब्लक गर्छ अनि त्यो इन्जाइम ब्लक भयो भने क्लोपिड्रोगेल र टिक्लोपिडिन एक्टिभेट हुन पाउँदैन अनि तिनीहरूले आफ्नो फार्माकोलोजिकल एक्सन देखाउन पाउँदैन।
त्यसै कारणले चाहिँ दिस ड्रग सुड नट बी कम्बाइन्ड विथ ओमिप्राजोल, वेराज प्यान्टोप्राजोल र र्याबिप्राजोलसँग यसको इन्हिबिटरी एक्सन चाहिँ छैन। सो दिस क्यान बी गिभन है। अब यो सब एजेन्टहरूमा चाहिँ टिक्लोपिडिन जुन छ नि, टिक्लोपिडिनलाई चाहिँ मार्केटबाट विथड्रल गरेको छ, किनभने टिक्लोपिडिन हेज अ साइड इफेक्ट अफ कजिङ थ्रोम्बोसाइटोपिनिया। त्यसै कारण थ्रोम्बोसाइटोपिनिया गराउने कारणले लङ टर्ममा यसको इफेक्टहरू दे आर नट गुड फर द पेसेन्ट, त्यसै कारण इट इज विथड्रन फ्रम द मार्केट। अर्को ड्रग हो प्रासुग्रेल। यो प्रासुग्रेल पनि एउटा नयाँ एजेन्ट हो जुन चाहिँ सब वान अफ द फास्टर एक्टिङ एजेन्टहरूमा पर्छ, तर यसको साइड इफेक्ट के हो, यसले सेरेब्रल हेमोरेज गराउँछ। त्यसै कारणले सेरेब्रल हेमोरेज गराउने कारणले चाहिँ के हुन्छ भन्दाखेरि दिस एजेन्ट इज अल्सो नट कमनली युज। बाँकी रह्यो एउटा एजेन्ट है जुन चाहिँ इरिभर्सिबलमा पर्ने, द्याट इज नोन एज क्लोपिड्रोगेल। सो क्लोपिड्रोगेल इज वान अफ द P2Y12 रिसेप्टर एन्टागोनिस्ट जुन चाहिँ हामी कमनली युज गर्छौँ। सो हामीहरूले एस्पिरिन र एमआई र स्ट्रोकमा पढ्छौँ होइन, डुअल एन्टिप्लेटलेट थेरापी। सो डुअल एन्टिप्लेटलेट थेरापी भनेको के हो, दुईवटा एजेन्ट यस्तोहरू छन् जसले चाहिँ प्लेटलेटहरूको एग्रिगेसनलाई इन्हिबिट गर्छ। एउटा एजेन्टले चाहिँ थ्रोम्बोक्सिन A2 को सिन्थेसिसलाई इन्हिबिट गरेर एन्टिप्लेटलेट एक्सन देखाउँछ, अर्कोले चाहिँ एडिपीको रिसेप्टरमा गएर ब्लक गरेर एन्टागोनिस्ट गरेर एक्सन देखाउँछ। यसमा पर्ने एजेन्ट भनेको क्लोपिड्रोगेल हो, वेराज थ्रोम्बोक्सिन A2 लाई ब्लक गर्ने एजेन्ट चाहिँ एस्पिरिन हो। ठिक छ। सो एस्पिरिन र क्लोपिड्रोगेल इफ इट इज कम्बाइन्ड देन इट इज नोन एज डुअल एन्टिप्लेटलेट थेरापी। युजली डिएपिटी चाहिँ हाम्रो एमआईमा युज गरिन्छ, स्ट्रोकमा खासै त्यसको एडभान्टेजहरू त देखेको छैन, बट इट क्यान अल्सो बी युज्ड है। ठिक छ। सो दिस इज अबाउट डिएपिटी। डिएपिटी किन डिएपिटी भन्छ, किनभने दुइटै एजेन्टको मेकानिजम एक्सन छुट्टै रिसेप्टरबाट छ। ठिक छ। अब हामीले के गर्यौँ, यो एउटा प्लेटलेट छ, यो प्लेटलेटलाई चाहिँ नर्मली ग्लाइकोप्रोटिन 2B3A भन्ने एउटा रिसेप्टर भयो भने द प्लेटलेट बिकम स्टिकी विथ इच अदर, किनभने त्यहाँ इन्डोथेलियममा भएको भोन बिलिब्यान्ड फ्याक्टर र अर्को ग्लाइकोप्रोटिन रिसेप्टरहरूसँग यसले बाइन्ड गरेर प्लेटलेट एग्रिगेसन र प्लेटलेट एक्टिभेसन रियाक्सनहरू हुनसक्छ। यो रिसेप्टर कहिले एक्टिभेट हुन्छ भन्दाखेरि हामीले एडिपीले यसलाई एक्टिभेट गर्छ भनेर पढ्यौँ, अर्को कुरा थ्रोम्बोक्सिन A2 ले यसलाई एक्टिभेट गर्छ भनेर पढ्यौँ। बाई चान्स हामीले एस्पिरिन दिएर थ्रोम्बोक्सिन A2 लाई ब्लक गर्यो भने स्टिल एडिपी त छ त्यसलाई एक्टिभेट गर्नलाई, सो त्यो एक्टिभेट हुनसक्छ। ओर इनकेस हामीले एडिपीलाई ब्लक गर्यो भने देयर इज स्टिल थ्रोम्बोक्सिन A2 त छ त होइन। सो थ्रोम्बोक्सिन A2 क्यान स्टिल एक्ट अन द ग्लाइकोप्रोटिन 2B3A रिसेप्टर। त्यसै कारण चाहिँ हामीले एउटा यस्तो एजेन्ट बनायो जसले सिधै यो ग्लाइकोप्रोटिन 2B3A रिसेप्टरमा गएर त्यसलाई ब्लक गरिदिन्छ। अब इफ देयर इज एनी ड्रग जसले सिधै त्यो टार्गेटमै गएर ब्लक गरिरहेको छ भने दिस विल बी द स्ट्रङ्गेस्ट एक्टिङ एन्टिप्लेटलेट एजेन्ट। सो स्ट्रङ्गेस्ट एन्टिप्लेटलेट एजेन्ट कसैले हामीले सोध्यो भने इट इज ग्लाइकोप्रोटिन 2B3A रिसेप्टर। अब यसमा पर्ने ड्रगहरू चाहिँ के हो भन्दाखेरि एप्सिक्सिमाब हो, टिरोफिबान हो र एप्टिफिबाटाइड हो, जुन मैले पहिले देखाइसकेँ। यिनीहरू चाहिँ स्ट्रङ्गेस्ट एक्टिङ एन्टिप्लेटलेट ड्रग हो, अनि खासमा चाहिँ यिनीहरू इन्जेक्टेबल ड्रग हो, ओरली चाहिँ खासै इफेक्टिभ हुँदैन है, किनभने दिज आर सो अर्को कुरा मैले यसमा के भन्थेँ, फिब्रिनले पनि के गर्छ भन्दाखेरि फिब्रिन अल्सो हेल्प्स इन प्लेटलेट एग्रिगेसन र मा हेल्प गर्छ भनेर भनेको थिएँ। अब हाउ डज फिब्रिन हेल्प्स इन प्लेटलेट एग्रिगेसन, अनि अर्को कुरा फिब्रिन भने त के हो, इट इज मतलब यो त क्लटिङ मेकानिजमबाट बनेको हो। सो फिब्रिनलाई हामीले ब्लक गर्यो भने यसलाई के एन्टी क्लटिङ ड्रग भन्ने मिल्दैन त, त्यस्तो मिल्दैन। किन भन्दाखेरि फिब्रिन भनेको एन्ड प्रोडक्ट अफ क्लटिङ मेकानिजम। हामी अहिले एक क्लटिङ मेकानिजमको बारे पनि हेर्छौँ। सो फिब्रिन भनेको क्लट फर्म भइसकेपछि अल्टिमेटली फिब्रिनोजेनबाट फिब्रिनमा कन्भर्ट हुन्छ। यो फिब्रिनले चाहिँ प्लेटलेट एक्टिभेसनमा हेल्प गर्छ। कसरी हेल्प गर्छ भन्दाखेरि प्लेटलेटहरूसँग एउटा रिसेप्टर हुन्छ, यो रिसेप्टरको नाम के हो, PAR1 रिसेप्टर। यो PAR को फुल फर्म चाहिँ के हो भन्दाखेरि प्रोटिएज एक्टिभेटेड रिसेप्टर 1 हो। ठिक छ। अब यसमा चाहिँ नर्मली फिब्रिनले बाइन्ड गर्छ, फिब्रिनले बाइन्ड गरेपछि यो प्लेटलेटले ग्लाइकोप्रोटिन 2B3A एक्सप्रेस गर्छ है। सो इन केस हामीले यो रिसेप्टरलाई ब्लक गरिदियो भने फिब्रिनले बाइन्डै गर्न सकेन, फिब्रिन भनेको थ्रोम्बिन हुनुपर्ने हो है, सरी है, यहाँ थ्रोम्बिन हुन्छ है। सो थ्रोम्बिनले चाहिँ के गर्छ भन्दाखेरि PAR1 रिसेप्टरमा बाइन्ड गर्छ एन्ड नर्मली ग्लाइकोप्रोटिन 2B3A लाई एक्टिभेट गर्छ। अब यो के हुन्छ भने प्रोथ्रोम्बिनबाट जुन थ्रोम्बिन भने हुन्छ, यो थ्रोम्बिनले के गर्छ, पार रिसेप्टरमा बाइन्ड गरेर ग्लाइकोप्रोटिन 2B3A लाई एक्टिभेट गर्छ एन्ड अल्टिमेटली प्लेटलेट एक्टिभेसन र प्लेटलेट एग्रिगेसनमा हेल्प गर्छ। बाई चान्स हामीले यो PAR रिसेप्टरलाई नै ब्लक गर्यो भने थ्रोम्बिनले त्यहाँ गएर बाइन्ड गर्न सक्दैन। सो त्यस्तो एजेन्टहरूले पनि के गर्छ, एन्टिप्लेटलेट एक्सन देखाउँछ। त्यस्तोमा पर्ने ड्रगहरू चाहिँ कुन हो जसले यो पार रिसेप्टरलाई ब्लक गर्छ, त्यो ड्रगहरू चाहिँ हाम्रो दुईवटा छ, एटोप्याक्जार र भोराप्याक्जार। सो एटोप्याक्जार र भोराप्याक्जार दुइटैले के गर्छ, पार रिसेप्टरलाई ब्लक गर्छ। नाममै पार भन्ने छ, सो पारलाई ब्लक गरेर PAXAR होइन। सो PARA भनेको 1 याद राख्ने, X भनेको चाहिँ बर। सो यसले चाहिँ के गर्छ, पार रिसेप्टर 1 लाई चाहिँ के गर्छ, ब्लक गरिरहेछ क्या। सो यसरी याद राख्दा नि हुन्छ। सो एटोप्याक्जार र भोराप्याक्जार यिनीहरूले पनि के गर्छ भन्दाखेरि एन्टिप्लेटलेट एक्सन देखाउँछ। सो दिस इज हाउ एन्टिप्लेटलेट मेकानिजमहरू हाम्रो कमनली पर्फर्म भइरहेछ। अनि यसमा पर्ने ड्रगहरूमा इम्पोर्टेन्ट ड्रग भनेको एस्पिरिन हो र क्लोपिड्रोगेल हो। अनि डुअल एन्टिप्लेटलेट थेरापी भनेको के हो, यसको बारेमा हामीलाई थाहा हुनुपर्छ। नेक्स्ट भिडियोमा विल बी टकिङ अबाउट एन्टी थ्रोम्बिन मेकानिजम।